नमस्कार अस्ट्रेलियन हाई कमिसनसँग भएको आजको अन्तर्क्रिया कार्यक्रमबाट मैले बुझेका कुराहरू मेरो अन्डरस्ट्यान्डिङ म तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु. अस्ट्रेलियन हाई कमिसन आज नेपाल आएको थियो र एलफ्ट होटेलमा अन्तर्क्रिया कार्यक्रम भएको थियो. त्यसमा विभिन्न एसोसिएसनका अध्यक्षहरू र स्टेयरिङ कमिटीका मेम्बरहरू अलायन्सका मेम्बरहरू र केही कन्सल्ट्यान्ट र एजुकेसन प्रोभाइडरहरूको पार्टिसिपेसन थियो जसमा अस्ट्रेलिया इन्डियाबाट अस्ट्रेलियन हाई कमिसनबाट मान्छेहरू आउनुभएको थियो र उक्त कार्यक्रममा विभिन्न विषयहरूमा छलफल भएका छन् जसमध्ये विद्यार्थीलाई आवश्यक पर्ने कुराहरूको अपडेट लिएर म तपाईँहरूमा आइपुगिसकेको छु. अपडेटहरू भिजासँग रिलेटेड अपडेटहरू म तपाईँहरूलाई दिन खोजिरहेको छु. म भिजाको सक्सेसलाई कसरी बढाउन सकिन्छ आजको मिटिङबाट मैले जानेका कुराहरू म तपाईँलाई सेयर गर्न चाहन्छु. नम्बर वान, जेन्युन एक्सेस अफ द फन्ड. तपाईँले जुन देखाउनुहुन्छ इन्कम, प्रपर्टी, ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क लोन, त्यसको एक्सेस तपाईँ अस्ट्रेलिया पुगिसक्दाखेरि पनि हुनुपर्छ. यसको अर्थ के हो त भन्दाखेरि, यदि तपाईँको ब्याङ्कमा पैसा छ, ब्यालेन्स छ भने तपाईँ अस्ट्रेलिया पुग्दाखेरि तपाईँलाई चाहियो भने त्यो पैसा एक्सेस गरेर तपाईँले खर्च गर्न सक्नुपर्छ र त्यसको सोर्स खुलेको हुनुपर्छ. यदि तपाईँ एजुकेसन लोनबाट प्रोसेस गर्दै हुनुहुन्छ भने अस्ट्रेलियन हाई कमिसनले केलाई चाहिँ पोजिटिभ मान्छ भन्ने कुरा तपाईँहरूमा लाग्न सक्छ. यसमा म डिस्पर्समेन्टबाट तपाईँलाई बुझाउन चाहन्छु. अस्ट्रेलियन हाई कमिसनले पोजिटिभ कस्तोलाई लिन्छ भन्दाखेरि, यदि तपाईँको 6 महिनाको ट्युसन फी तिर्नुपर्ने छ भने अथवा 9 महिनाको ट्युसन फी तिर्नुपर्ने छ भने अथवा कलेजले यति समयको चाहिँ सुरुमै ट्युसन फी तिर्नुपर्छ भन्ने अमाउन्ट पनि डिस्पर्स हुनुपर्छ. साथसाथै 1 वर्षको लिभिङ एक्सपेन्सेस डिस्पर्स हुनुपर्छ. फेरि पनि म तपाईँलाई स्ट्रेस गर्न चाहन्छु यो कुरा, 1 वर्षको लिभिङ एक्सपेन्सेस र तपाईँले जति ट्युसन फी पठाउनु पर्ने हो त्यति बराबरको अमाउन्ट तपाईँको अकाउन्टमा, सेभिङ अकाउन्टमा डिस्पर्स हुनुपर्छ र जति ट्युसन फी कलेजलाई पठाउनु पर्ने हो त्यो डिस्पर्स भएको अमाउन्टबाट पठाउनुहुन्छ र जति पैसा चाहिँ जुन डिस्पर्स गरेर राखिएको छ त्यो पैसाको तपाईँसँग जेन्युन एक्सेस हुनुपर्छ. एउटा कुरा. अर्को कुरा, दोस्रो कुरा म तपाईँलाई भन्न गइरहेको छु, तपाईँको एकाडेमिक, इङ्ग्लिस र फाइनेन्सियल प्रोफाइलको आधारमा अस्ट्रेलियन हाई कमिसनले होलिस्टिकल अप्रोचबाट भिजाको डिसिजन दिन्छ. यदि सबै कुरा ठिक छ भने भिजाको डिसिजन अगाडि बढ्छ. र अर्को कुरा, जुलाई 1 नयाँ नियम लागू हुँदैछ, त्यो भनेको वर्क रेस्ट्रिक्सनसँग सम्बन्धित छ. अहिले विद्यार्थीहरू, गएका विद्यार्थीहरूले फुल टाइम काम गर्ने राइट्स छ जुन कोभिडको कारणले गर्दाखेरि विद्यार्थीहरूले पाइरहेको बेनिफिट जुन जुलाई 1 रेस्ट्रिक्ट हुँदैछ. यसको अर्थ जुलाई 1 गएका विद्यार्थीहरूले हरेक 2 हप्तामा 48 घन्टा काम गर्न पाउँछन्. फोर्टी एट आवर्स काम गर्न पाउने राइट्स अब सीमित रहनेछ र तपाईँले 48 आवर्स मात्र काम गर्न सक्नुहुन्छ. अर्को कुरा, एक्सटेन्डेड पिएसडब्ल्यू. विभिन्न सीमित कोर्सहरूमा, विभिन्न कोर्सेसहरूमा तपाईँले 2 वर्षसम्मको एक्सटेन्डेड पिएसडब्ल्यू, जुन पिएसडब्ल्यू तपाईँलाई दिइरहेको छ 2 वर्ष 3 वर्ष 4 वर्ष दिइरहेको छ, त्यसमा एड अन्स 2 वर्ष एक्स्ट्राको एक्सटेन्डेड पिएसडब्ल्यू तपाईँले जुलाई 1 इन्टरटेन गर्न पाउनुहुन्छ. तर त्यो सबै जस्तो कोर्समा होइन, सेलेक्टेड कोर्सहरू जुन चाहिँ जुलाई 1सम्ममा जति पनि कोर्सेसहरूमा तपाईँले पाउनुहुन्छ ती इमिग्रेसनको वेबसाइटमा अनलाइन हुनेछन् र त्यहाँबाट पनि तपाईँले अगाडि बढाउन सक्नुहुन्छ. अर्को महत्त्वपूर्ण कुरा, नेपाल यसपालि पनि तेस्रो सबैभन्दा बढी भिजा लज गर्ने कन्ट्रीमा परेको छ. इन्डिया र चाइना पछाडि नेपाल तेस्रो स्थानमा परेको छ. र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्न चाहन्छु, भिजा सक्सेसको अचूक मन्त्र एसओपी हो. धेरै विद्यार्थी तथा अभिभावकहरूलाई, विद्यार्थीहरूलाई विशेषतः कन्फ्युजन छ एसओपी 300 शब्दको राख्ने या लामो 10 पेज 15 पेजको एसओपी राख्ने, र विद्यार्थी कन्फ्युज हुन्छ र कतिपय अवस्थामा कन्सल्ट्यान्ट साथीहरू पनि कन्फ्युज भएको हामीले पाएका छौँ. र 300 शब्दको एसओपी पनि राख्ने र लामो एसओपी पनि अट्याच गर्ने, त्यो गल्ती तपाईँले नगर्नुहोला. तपाईँले मात्र 300 शब्दको एसओपी लेख्नुपर्ने हुन्छ. 300 शब्द भनेको 2000 क्यारेक्टरसम्मको एसओपी फर्ममा लेख्नुपर्ने हुन्छ. तपाईँले अट्याच गरेर हुँदैन. अट्याच पनि गर्ने, फर्ममा पनि लेख्ने अस्ट्रेलियन हाई कमिसनले एउटा हेर्छ, त्यो भनेको फर्ममा.
प्रष्ट रूपले भनेको छ, तपाईँले 15 पेजको 16 पेजको एसओपी लेख्नु भएको छ भने त्यो एसओपीको आधारमा भिजाको डिसिजन हुँदैन, तपाईँले सब्मिट गरेका अन्य डकुमेन्टको आधारमा भिजाको डिसिजन हुन्छ। र एसओपी तपाईँले जेनेरिक एसओपी लेखेर तपाईँले भिजा पाउन सक्नुहुन्न, एसओपी विद्यार्थी आफूले लेख्नुपर्ने हुन्छ र विद्यार्थीले आफ्नो तरिकाले आफ्नो एकाडेमिक इङ्ग्लिस फाइनेन्सियलको आधारमा र आफूले के किन चाहिँ त्यो कोर्स पढ्न जान चाहिरहेको र त्यसबाट कस्तो किसिमको आउटकम एक्सपेक्ट गरिरहेको छ त्यो कुरा नेचुरली लेख्नुपर्ने हुन्छ। हो, लेख्दाखेरि एसओपी अस्ट्रेलियन हाई कमिसनले छुट्याउन सक्छ, तपाईँको इङ्ग्लिस लेभलको आधारमा कस्तो एसओपी हुनुपर्छ। हामी मान्छेौँ, 100% सबै करेक्ट हुँदैन, त्यहाँ एररहरू पनि हुन्छ। त्यो कन्सल्ट्यान्टले बनाएको एसओपी हो अथवा काइनेर पैसा तिरेर 5,000-10,000 जुन फेसबुकमा हामी एसओपी लेखिदिन्छौँ, हामी एसओपी लेख्ने सर्भिसहरू दिन्छौँ, प्रोफेसनल एसओपी लेख्छौँ भनेर जुन देखिन्छ अनि हामी ओहो कसैले सर्भिस दिँदैछ त्यो सर्भिस लिन्छौँ भनेर हामी त्यो सर्भिसतिर गयौँ भने त्यसको आउटकम पोजिटिभ नआउन सक्छ, अस्ट्रेलियन हाई कमिसनले त्यो फाइन्ड आउट गर्न सक्छ र त्यसको आधारमा पनि भिजा रिजेक्सन हुनसक्छ। सो जम्मा 300 शब्दको एसओपी लेख्ने भनेर अस्ट्रेलियन हाई कमिसनले भनेको छ र जुन डकुमेन्ट तपाईँले अपलोड गर्दै हुनुहुन्छ, जुन डकुमेन्ट तपाईँले अपलोड गर्दै हुनुहुन्छ आफ्नो प्रोफाइलको बारेमा, एकाडेमिक इङ्ग्लिस र फाइनेन्सियल सर्कमस्ट्यान्सेसको बारेमा, त्यसको बारेमा तपाईँले एसओपी लेख्नु पर्दैन। जुन कुरा चाहिँ तपाईँको डकुमेन्टले बोल्दैन त्यो कुरा मात्र तपाईँले एसओपी मार्फत लेख्नुपर्ने हुन्छ र त्यो 300 शब्दको हुनुपर्छ र 300 शब्दमा चाहिने कुराहरू तपाईँले अटाउनु पर्ने हुन्छ। यदि त्योभन्दा लामो लेख्नुहुन्छ भने फर्ममा अटाउँदैन, तपाईँले अट्याच गर्नुहुन्छ भने लामो एसओपी अस्ट्रेलियन हाई कमिसनले हेर्दैन। सो अर्को पनि कुरा म तपाईँलाई भन्छु, जस्तो जेनेरिक एसओपीको कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। जेनेरिक एसओपी भनेको के हो त, जस्तो अस्ट्रेलियन हाई कमिसनले बुझाइमा, उनीहरूको बुझाइमा, जस्तो म अस्ट्रेलिया जान्छु, ब्याचलर अफ अकाउन्टिङ पढ्छु, म नेपाल फर्किन्छु, अकाउन्टिङसँग रिलेटेड म जब खोज्छु र मेरो स्यालेरी 50,000, 55,000 अथवा 65,000 महिनाको कमाउँछु भनेर तपाईँले लेख्नुहुन्छ भने सबै जस्तो विद्यार्थीले त्यही नै लेख्ने गर्छन् र त्यो जेनेरिक एसओपीमा काउन्ट गर्छ। त्यतिसम्मको स्यालेरी त नेपालमै पढ्दाखेरि पनि तपाईँले कमाउन सक्नुहुन्छ, के फरक भयो त अस्ट्रेलियन एजुकेसन, जुन हाई क्वालिटी एजुकेसन तपाईँले लिएर फर्किसके पछाडि रिटर्न अन इन्भेस्टमेन्टको तपाईँको एक्सपेक्टेसन के छ त, त्यो अलिकति फरक हुनु पर्यो। इन जेनरल सबैले लेख्ने तरिकाको लेख्नुहुन्छ भने दोज आर क्वाइट जेनेरिक एन्सर र जेनेरिक एन्सरको वेटेज हुँदैन भनेर प्रष्ट रूपले अस्ट्रेलियन हाई कमिसनको बुझाइमा उहाँहरूले भनेको कुरा छ र मैले बुझेको कुरा मैले तपाईँलाई सेयर गर्न खोजिरहेको छु। अर्को कुरा स्पोन्सरको कुराहरू पनि उठेको थियो। स्पोन्सर हेर्नुहोस्, प्यारेन्ट्स भनेको फादर, मदर, ग्रान्ड प्यारेन्ट्स र सिब्लिङ को स्पोन्सर 100%सम्म तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो उहाँहरूको कमाइ, मानौँ अन्डर ग्रेजुएटको लागि 18 लाख रुपियाँसम्मको वार्षिक इन्कम पुग्छ, तर तपाईँले डिस्टेन्स स्पोन्सर युज गर्दै हुनुहुन्छ। डिस्टेन्स स्पोन्सर भनेको अङ्कल, आन्टी, तपाईँ म्याटर्नल पार्टतिर जानुहुन्छ भने, जस्तो ठुलो बुवा तपाईँले युज गर्दै हुनुहुन्छ भने उहाँहरूको पनि आफ्नो बच्चाहरूलाई रेखदेख गर्नुपर्ने हुन्छ र उहाँहरूको आफ्नै एक्सपेन्सेस हुन्छ। सो उहाँहरूले देखाएको जति पनि इन्कम हुन्छ त्यसलाई 100% तपाईँले इन्कममा राख्न सक्नुहुन्न। त्यो कारणले त्यो अवस्थामा तपाईँले इन्कम देखाउँदै हुनुहुन्छ भने जसरी जेनेरिक रूपमा हामी भन्ने गर्छौँ 18 लाख रुपियाँ इन्कम भए पुग्छ भनेर भन्छौँ नि, तपाईँले डिस्टेन्स रिलेसन देखाउँदै हुनुहुन्छ भने त्योभन्दा बढी अमाउन्टको इन्कम हुनुपर्छ, जसले गर्दाखेरि ल लेट्स से तपाईँको डिस्टेन्स स्पोन्सर राख्नुहुन्छ भने 1 लाख रुपियाँ कमाउँछन् भने 50,000 अथवा 60,000सम्मको इन्कमलाई लिन सकिन्छ, तर 1 लाख रुपियाँको इन्कमलाई लिन सकिँदैन। सो त्यो कारणले गर्दाखेरि पनि कहिलेकाहीँ भिजाको आउटकम नेगेटिभ आउने गर्दछ। सो स्पोन्सरको केसमा प्यारेन्ट्स, ग्रान्ड प्यारेन्ट्स, सिब्लिङ 100%, यदि डिस्टेन्सको छ भने अलिकति बढी इन्कम हुन आवश्यक रहन्छ, लोन अलिकति बढी आवश्यक रहन्छ, प्रपर्टी अलिकति बढी हुन आवश्यक रहन्छ। यो कुरालाई पनि मैले तपाईँलाई भने र भिजा सक्सेस रेसियो कहिलेकाहीँ प्रोभाइडरमा पनि निहित रहने कुरा पनि अस्ट्रेलियन हाई कमिसनको भनाइ अर्थात् भाव मैले बुझेको छु। जस्तो कि कुनै एउटा कलेज अत्यन्त स्ट्रिक्ट छ, उसले विद्यार्थीलाई राम्रोसँग इन्टरभ्यू लिएको छ, विद्यार्थी वास्तवमै जेन्युन छ या छैन भन्ने कुराहरू चेक गरेको छ, साथसाथै उसलाई
इन जेनरल रूपमा उसले सब्मिट गरेका हरेक डकुमेन्ट हरेक डिक्टेट गरेर चेक गरेको छ र त्यो तरिकाले आउटकम दिएको छ भने त्यो अवस्थामा त्यस्ता प्रोभाइडरहरूको भिजा सक्सेस रेट निकै राम्रो देखिएको छ. तर इन जेनरल जो प्रोभाइडरको प्रोफाइल त्यति स्ट्रङ छैन र उनीहरूले लिने विद्यार्थीको क्वालिटी स्ट्रङ छैन भने त्यो अवस्थामा भिजाको आउटकम त्यति राम्रो नआउने भन्ने कुराको एउटा सङ्केत मैले महसुस गरेको छु जुन मैले तपाईँलाई भन्न गइरहेको छु. किनभने यो भन्न पनि आवश्यक छ तपाईँहरूलाई, किनभने हाम्रा विद्यार्थीहरू कस्ता छन् भने सजिलो कहाँनिर छ केही नगरिकन कहाँनिर चाहिँ अफर लेटर दिन्छ, कसले चाहिँ इमिडिएटली सिओई दिन्छ, कसले चाहिँ जिटिई डकुमेन्टै नपठाइकन चाहिँ अप्रुभ गरिदिन्छ अथवा डकुमेन्ट पठाए चेकै नगरिकन अप्रुभ गरिदिन्छ, पाँच दिनमा अथवा दुई दिनमा अथवा 24 आवर्समा अप्रुभ गरिदिन्छ. त्यस्ता प्रति चाहिँ हामी फुल लागेर जान्छौँ. तर हामी क्वालिटी कसले चाहिँ मेरो सही प्रोफाइल छ, मलाई सही तरिकाले स्क्रिन होस् र म सही प्रोभाइडरमा जान्छु भन्ने सोच पनि विद्यार्थीले परिवर्तन गर्ने बेला आइसकेको छ. यिनै 10 बुदाहरू मैले जानेको छु जुन कुरा मैले तपाईँहरूलाई भनिसकेँ र आगामी दिनहरूमा म एसओपीको अझ विशेष चाहिँ भिडियो बनाउनेछु जसमा चाहिँ अस्ट्रेलियन हाइकमिसनले जुन इमिग्रेसनको वेबसाइटमा एसओपीको गाइडलाइन्स लेखेको छ जुन लेखेको छ त्यो पढेर र त्यसको आधारमा जेनरलाइज रूपमा तपाईँहरूलाई इन्फर्मेसन दिने नै छु. यो मेरो बुझाइ हो, किनभने यो कसैको भनाइ भन्दाखेरि मैले जुन सुने र मैले जुन पर्सिभ गरेँ त्यो कुरा मैले हाम्रा विद्यार्थी तथा अभिभावकलाई राख्न आवश्यक ठानेर मैले गरेँ, किनभने अहिलेको अवस्थामा भिजा सक्सेस रेट त्यति राम्रो देखिएको छैन. सो हामी सबैजना सिरियस छौँ. यदि यी कुराहरूलाई करेक्ट गरेर अगाडि बढ्न सकियो भने पक्कै पनि सक्सेस रेटलाई हामी बढाउन सक्छौँ. आजको लागि यति नै र आगामी दिनहरूमा अझ नयाँ भिडियो लिएर तपाईँहरू माझ म आउने नै छु.